दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 वैशाख 16 गते हिन्दी सिनेमाको एउटा गीतको सम्झना आइरहेको छ मलाई। सब दुनिया है मेरे पीछे लेकिन मैं हूँ तेरे पीछे। नेपालका राजनीतिक दलका नेताहरूको गतिविधि हेर्दा त्यस्तै लाग्छ। अहिले केपी ओली कोशी प्रदेशतिर भ्रमणमा जानुभएको छ। उहाँ नेपाली जनताबाटै लखेटिनु भएको छ। अनि सूचना तथा सञ्चार मन्त्री रेखा शर्मा माओवादी केन्द्रकी नेत्री लुम्बिनी प्रदेश आफ्नो निर्वाचन क्षेत्र दाङ जिल्लातिर भ्रमणमा जानुभएको छ। उहाँ त्यतैतिर नाराबाजी सहित लखेटिनु भएको छ। उहाँका विरुद्धमा नाराबाजी भएको कुरा आइरहेको छ। यता गण्डकी प्रदेशमा अमेरिकी राजदूत भ्रमणमा जानुभएको छ। उहाँको पोखरामा भव्य स्वागत भएको छ। उहाँले खुलासा गर्नुभएको छ एमसीसी कार्यान्वयनमा गइसकेको छ। $300 मिलियन जग्गा प्राप्ति लगायतका कामहरूमा चाहिँ लगानी भइसकेको छ भनेर उहाँले खुलासा गर्नुभएको छ। अमेरिकीहरूको भव्य स्वागत हुनु, नेपाली नेताहरू लखेटिनु, यसले के सन्देश दिन खोजिरहेको छ देशमा। हिजो पनि मैले गम्भीर ढङ्गले चर्चा गरेँ। सरकार साइबर सुरक्षा सम्बन्धमा त्यति संवेदनशील भइरहेको छैन। कि त सरकारले साइबर सुरक्षा बारेमा कुनै जानकारी नै लिन सकेको छैन, कि भने लापरवाही गरिरहेको छ, निरीहता प्रकट गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणको निम्ति आतुर हुनुहुन्छ। अब 1 हप्तापछि, अब 2 हप्तापछि, अब अर्को महिना, यस्तै गर्दै गर्दा निर्वाचित भएदेखि आजसम्म दिन बिते। चीनबाट निम्तो आएको थियो। निम्तोलाई अस्वीकार गरेर पहिले त म भारतको भ्रमण गर्ने भनेर अडान लिँदै आउनुभयो। तर भारतले अब छिट्टै भ्रमण हुन्छ कि भनेर आश गर्दा गर्दै फेरि भारतले तर्काइदिएको छ। भारतका प्रधानमन्त्रीको व्यस्तताका कारणले गर्दा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निम्तो अहिले गर्न सकिएन। अब केही समयपछि अर्थात् अर्को महिना जेठ महिनातिर अब यता अवस्था यो भइरहेको छ कि बजेटको तयारीमा सरकार लाग्नुपर्ने अवस्था छ। अब भारतको भ्रमण गर्ने कि यता बजेटको तयारी गर्ने, यसै बित्ने भयो। मैले अघि सुरुमा उच्चारण गरेँ, सब दुनिया है मेरे पीछे लेकिन मैं हूँ तेरे पीछे। नेपाली जनता नेपालका नेताहरूको पछि लाग्नु स्वाभाविक हो। नेपालका नेताहरूलाई जनताले विजयी गराउँछन्, प्रधानमन्त्री बनाउँछन्, प्रधानमन्त्री बन्ने ठाउँमा पुर्याउँछन्, मन्त्री बन्ने ठाउँमा पुर्याउँछन्, राष्ट्रपति बन्ने ठाउँमा पुर्याउँछन्, उपराष्ट्रपति बन्ने ठाउँमा पुर्याउँछन्। तर नेताहरू विदेशी शक्ति सामु लम्पसार पर्छन् र लम्पसार परेर भन्छन् मलाई नेपालको शासक बनाइदेऊ। नेपालको शासक विदेशी शक्तिले बनाइदिने हो कि नेपाली जनताले बनाउने हो, यही कुराको संवेदनशीलतामा नेपालका नेताहरू जान सकेनन्। यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो। अहिले माओवादी केन्द्रका कार्यकर्ताले एमाले अध्यक्ष केपी ओलीलाई लखेट्ने अनि एमालेका कार्यकर्ताहरूले प्रधानमन्त्री प्रचण्ड अथवा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जता जान्छन् उतैतिर लखेट्ने, अथवा उहाँका नजिकका मन्त्रीहरू नेताहरू जता जान्छन् त्यतातिर लखेट्ने परिस्थितिको सृजना भइरहेको छ। यो कहाँसम्मको दुःखद पक्ष हो। हामी सम्झना गर्न सक्छौँ 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नु पर्नाका कारणहरू, अर्थात् 17 साल अगाडिको जो बहुदलीय व्यवस्था थियो त्यो बहुदलीय व्यवस्था असफल हुनका कारणहरू भनेर पाठ्यपुस्तकमा पनि राखिएको थियो। 8, 9, 10 कक्षामा विद्यार्थीहरूलाई पढाउने गरिन्थ्यो बहुदलीय व्यवस्था असफल हुनका कारणहरू। आपसमा राजनीतिक दलहरू बीचमा काटमारको अवस्था सिर्जना हुनु र विदेशी शक्तिले चलखेल गर्न थालेर देशको राष्ट्रियता
खतरामा जानु, राष्ट्रिय स्वाधीनता खतरा उन्मुख देखिनु, यिनै कारण हुन् तत्कालको अवस्थामा 2017 साल अगाडि बहुदलीय व्यवस्था असफल हुनका कारणहरू र राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाउनका कारणहरू। 17 साल अगाडिका अवस्था बारेमा पढेका कुराहरू आज राजनीतिक दलहरू स्वतन्त्र भएको अथवा देशमा राज संस्था विघटन भएर गणतन्त्र समेत आइसकेको 16-17 वर्ष बितिसक्दा पनि यो गणतन्त्रले जग बलियो बनाउन सकिरहेको छैन। किन? राजा चुप लागेर बसेका छन्, राजावादीहरू पनि किनारा लागेकै हुन्, तर पनि देशमा गणतन्त्रले जग बलियो बनाउन सकेन। गणतन्त्रले जग बलियो बनाउन नसक्नुको प्रमुख कारण के हो? यो स्पष्ट छ, विदेशी शक्तिहरूको चलखेल अत्यधिक बढ्यो र नेपालका राजनीतिक दलका नेताहरू विदेशी शक्ति सामु लम्पसार परे। विदेशी शक्ति राष्ट्रहरूको स्वार्थमा लम्पसार परिरहेका छन्। हुँदा अहिलेको अवस्था कहाँ पुग्यो भनेपछि नेपालको साइबर सुरक्षा नै अमेरिकाको कब्जामा पर्यो। अमेरिकाको कब्जामा परेको साइबर सुरक्षा अब नेपाल सरकारले अमेरिकाबाट मुक्त कसरी गराउने, मुक्त गराउन पहल कदमी किन लिन सक्दैन? यो विषयको सार्वजनिकीकरणै गर्न सकेको छैन। साइबर सुरक्षामा आक्रमण भयो, साइबर सुरक्षा डकैती भयो, हाम्रो डाटा डकैती भयो, हाम्रो 60वटा कार्यालयहरूको डाटा डकैती भयो। अमेरिकाको कम्पनीले यहाँको एउटा कम्पनीलाई बिक्री गरेको सर्भर एकाएक डकैती भएको छ, यो हरायो। एक आपसमा एकले अर्कालाई दोषारोपण गर्दै पन्छिने काम भइरहेको छ। सरकारले यो विषयमा जनतालाई सुसूचित गराइरहेको छैन। यो संवेदनशीलता, यो गम्भीरता सरकारको निम्ति किन सामान्य विषय बनिरहेको छ? डाटा सुरक्षामा राष्ट्रिय सूचना प्रविधि केन्द्र सबैभन्दा जिम्मेवार मानिन्छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका उपनिर्देशक सफल श्रेष्ठले आफ्नो भनाइ सार्वजनिक गरेका छन्। हामी अथवा राष्ट्रिय सूचना प्रविधि केन्द्र होस्टिङ प्रदायक संस्था मात्र हो। आयोगबाट अथवा यो राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट आएको यो स्पष्टीकरण हो। लोकसेवा आयोगबाट यसअघि डाटा ब्याकअपका लागि माग भएन। हामीसँग ब्याकअप गर्न पूर्वाधार नै थिएन। यसमा हाम्रो पनि कमजोरी छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको जवाफ यस्तो छ। अनि लोकसेवा आयोगले के भन्छ? हामीले पनि सरकारको नीति नियम अनुसार त्यहाँ सबै डाटा राखेका हौँ। सेवाग्राहीका डाटा सुरक्षित गर्ने जिम्मेवारी राष्ट्रिय सूचना प्रविधि केन्द्रको हो। हामीले ओराकललाई चिन्दैनौँ। ओराकल अथवा अमेरिकी कम्पनी, अमेरिकी कम्पनीलाई लोकसेवा आयोगले पनि चिन्दैन, राष्ट्रिय सूचना प्रविधि केन्द्रले पनि चिन्दैन। ओराकललाई कसले चिन्छ भनेपछि नेपालको ओराकल कम्पनीको दलाल कम्पनीले ओराकललाई चिन्छ। दलाल कम्पनीका प्रबन्ध निर्देशक अरुण श्रेष्ठ होल डिस्ट्रिब्युसन नेपाल ओराकल कम्पनीका स्थानीय एजेन्टको रूपमा अथवा नेपाली दलालको रूपमा चिनिन्छ। उनले के भन्छ? हामीले हार्डवेयर सर्भर राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई दिएका हौँ। त्यसको सञ्चालनको जिम्मा राष्ट्रिय सूचना प्रविधि केन्द्रको हो। तथापि हामी समस्या समाधान गर्न लागेका छौँ। समस्या आजै समाधान हुन पनि सक्छ, धेरै समय पनि लाग्न सक्छ। त्यसैले डाटा रिकभरी हुने नहुने यसै भन्न सकिँदैन। यस्ता काइते कुरा छन्। जिम्मेवार निकायका यस्ता काइते कुराहरू बीचमा डाटा डकैती भएको छ। सरकारी डाटा डकैती हुनु भनेको असामान्य मानिएको छ। यसमा सरकार गम्भीर हुनुपर्छ। मैले हिजो पनि चर्चा गरेको छु, डाटा डकैती हुनु भनेको देशको सम्पूर्ण क्षेत्र अस्तव्यस्त हुनु हो। हिजो सरकारी मुखपत्र गोरखापत्रमा निकै गम्भीर रूपमा यो विषयमा प्रश्न उठाइएको छ। गोरखापत्रको
सम्पादकीयमा लेखिएको छ, करिब 3 वर्ष अघि नै डिजिटल नेपालको नारासहित नयाँ युगको सुरुवात भयो भनी नेपाल सरकारले सामाजिक सुरक्षाका योजना र नागरिक एप सार्वजनिक गरेको थियो। तर लोकसेवा आयोगमा दरखास्त दिएका झन्डै 4 लाख आवेदकको तथ्याङ्क यति बेला हराएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको सर्भरमा समस्या देखिएपछि लोकसेवा आयोग लगायत करिब 60 वटा सरकारी निकायको डाटा हराउँदा प्रविधि र साइबर स्पेसमा सुरक्षित रूपमा सहभागिता र उपभोग गर्न पाउने तथा नागरिकको गोपनीयताको अधिकारमा प्रश्न उठेको छ। हराएका डाटा पुनः प्राप्तिको प्रयास गरेको 2 महिनाभन्दा बढी भए पनि डाटा रिकभर हुने नहुने यकिन गर्न सकिने अवस्थामा नरहेको जवाब राष्ट्रिय सूचना प्रविधि केन्द्रले सम्बन्धित निकायलाई दिएको छ। यसले पर्याप्त तयारी बिना डिजिटल नेपाल बनाउने योजना ल्याइएको रहेछ भन्ने स्पष्ट हुन्छ। डिजिटल मैत्री बन्दै गएको पुस्ताले अनलाइन मार्फत लोकसेवा आयोगको दरखास्त भर्ने गरेको छ, तर आयोगमा सामेल गरिएका दरखास्त हराएपछि 3 महिना यता आयोगले पुरानो ब्याकअपबाट काम चलाउँदै आएको छ। नेपाली भूमिका डिजिटल तथ्याङ्क सुरक्षित रूपमा राख्नुपर्ने राष्ट्रिय सूचना प्रविधि केन्द्रले डाटा पुनर्स्थापना गर्ने क्षमता राख्दैन। केन्द्रले आयोगको डिजिटल प्रणाली ओराकल प्राइभेट क्लाउड एलायन्स PCA अमेरिका मार्फत सञ्चालन गर्दै आएको छ। नेपालमा ओराकल कम्पनीले हार्डवेयर सहित पूर्ण सुरक्षा सहितको सर्भर केन्द्रमा स्थानीय एजेन्ट लोकल भेन्डर मार्फत राखेको थियो। विज्ञहरू साइबर संसारका प्रत्येक सूचना डाटा कहीँ न कहीँ सुरक्षित रहने बताउँछन् भने अमेरिकाको ओराकल कम्पनीले किन डाटा पुनर्स्थापना गर्न आलटाल गरिरहेको छ? प्रश्न छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले वैकल्पिक डाटा सेन्टरका रूपमा प्रयोग हुने भन्दै 2076 वैशाखमा हेटौडामा डिजास्टर रिकभरी सेन्टर स्थापना गरेको थियो, तर यो सेन्टर हालसम्म रियल टाइम मिरर सर्भरका रूपमा प्रयोगमा आउन सकेको छैन। हेटौडामा रहेको रिकभरी सेन्टर र काठमाडौँमा रहेको डाटा सेन्टर अप्टिकल फाइबरबाटै जोडिएको छैन। सरकारी डाटा सेन्टर बारम्बार डाउन हुने, ह्याकरको निशानामा पर्ने लगायत समस्या केन्द्रमा रहेका करिब 1500 सरकारी वेबसाइटले बेहोर्दै आएका छन्। त्यसकारण लोकसेवा आयोग लगायत 60 भन्दा बढी निकायका वेबसाइटको 3 महिना यताका डाटा अहिलेसम्म प्राप्त गर्न सकिएको छैन। सरकारले नागरिकको तथ्याङ्कलाई एकीकृत रूपमा राख्दैछ नागरिक एपमा। यसमा नागरिकको विगत वर्तमान सबै हुन्छ। संवैधानिक अङ्ग तथा सरकारी निकायकै सर्भरमा बारम्बार समस्या आइरहेको हुन्छ भने नागरिकको तथ्याङ्कको सुरक्षा कसरी होला? यसै सिलसिलामा तत्कालीन गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयबाट एउटा ठेक्का पास गर्नुभएको थियो। एउटा ठेकदारलाई, विदेशी कम्पनी ठेकदारलाई जिम्मा दिनुभएको थियो राष्ट्रिय परिचय पत्र बनाउने। त्यो राष्ट्रिय परिचय पत्र भनेको प्रत्येक नेपाली नागरिकहरूको वैयक्तिक विवरण राख्ने डाटा हो। अमेरिकी कम्पनीले सरकारी तथ्याङ्कहरूमाथि गरिरहेको लापरवाहीबाट पनि हामी सचेत बन्न जरुरी छ। विदेशी कम्पनीलाई यस्ता संवेदनशील कामहरूको जिम्मेवारी दिनु हुँदैन। यस्ता संवेदनशील जिम्मेवारीहरू विदेशी कम्पनीहरूलाई दिँदा विदेशी कम्पनीहरूको भरोसामा हामी पर्दा, हामी उनीहरूमा निर्भर हुँदा हामीले दूरगामी परिणाम, निकै नराम्रो नतिजाका साथ भोग्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरामा हामी सचेत बन्न पर्छ। हामी अर्थात् हाम्रो देशको सरकार। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न कोणबाट अहिलेको सरकारमा सहभागी हुन सुझाव आइरहेको पाइएको छ। अहिले साइबर क्षेत्रमा डकैती भएको अवस्था, सरकारी डाटाहरू चोरी भइरहेको अवस्था
र राजनीतिक नेताहरू बीचमा एकले अर्कालाई जहाँ भेट्टायो त्यहीँ कुटपिट गर्ने जस्तो लखेट्ने नाराबाजी गर्ने अवस्था सृजना भइरहेको र यो अवस्थामा एउटा देशमा सुशासन दिन्छु भनेर कृतसङ्कल्पित भएर राजनीतिमा समर्पित भएको व्यक्तित्वको खाँचो भइरहेको महसुस सर्वत्र गरिएको छ। विभिन्न बौद्धिक व्यक्तित्वहरूले पनि रवि लामिछानेलाई सरकारमा सामेल भएर आफ्नो पार्टीले प्रतिबद्धता जनाएको डेलिभरी दिन पाउने गरिकन त्यस शर्तमा सहमति बनाएर सरकारमा सामेल हुन आवश्यक भएको सुझाव पनि दिएका छन्। अहिले वैदेशिक हस्तक्षेपलाई रोक्न रवि लामिछानेको भूमिका कस्तो हुन सक्छ त्यो नेपाली जनता हेर्न आतुर भइरहेका छन्। अहिलेका पुराना राजनीतिक दलका नेताहरूले देशको राष्ट्रिय संवेदनशीलतालाई बुझ्न सकिरहेका छैनन्। यो अवस्थामा नयाँ प्रतिबद्धताका साथ उदाएको पार्टीले सरकारमा सहभागिता जनाउने र यदि सरकारमा सहभागिता जनाउन सकिँदैन भने आफ्ना प्रतिबद्धताहरू प्रतिपक्षीको भूमिकामा रहेर पनि सार्वजनिक गर्ने र सरकारमा रहेकै सरी आफ्नो दृष्टिकोण सार्वजनिक गर्न जरुरी छ भनेर विभिन्न कोणबाट सुझाव आइरहेको पनि बुझिएको छ। अमेरिकी राजदूतले 7वटै प्रदेशको भ्रमण गर्ने गरी सरकारसँग अनुमति लिएर हो अथवा अनुमति नलिएर हो थाहा छैन। यहाँका हाम्रो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अथवा हाम्रो देशका राष्ट्रपति रामचन्द्र पौडेलले 7 प्रदेशको भ्रमण गर्न आवश्यकता महसुस गरिरहेका छैनन्। तर अमेरिकी राजदूतलाई 7वटै प्रदेशको भ्रमण गर्ने आवश्यकता किन पर्यो? पोखरामा गएर उहाँले त्यो कुराको खुलासा गर्नुभएको छ। हामी सचेत बन्न पर्छ। हामी अर्थात् हाम्रो देशको सरकार अथवा आम नेपाली जनताले भरोसाको केन्द्र मानेको सिंहदरबारको सरकार भनेको अहिलेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड अहिलेको अवस्थामा को भनेर चिन्ने, कसको मान्छे भनेर चिन्ने? अमेरिकाको मान्छे हो कि, भारतको मान्छे हो कि, बेलायतको मान्छे हो कि नेपाली जनताले चिनेको, नेपाली जनताले विश्वास गरेको, नेपाली जनताको भरोसाको केन्द्र नेपालको नेता हो? यो स्वयं प्रचण्डलाई जानकारी छ कि छैन? प्रचण्ड स्वयंले आत्मसमीक्षा गर्नुपर्ने हो। म कसको नेता हुँ? नेपाली जनताको नेता हुँ अथवा विदेशीहरूको दलाल हुँ? अमेरिकाको दलाल हुँ, भारतको दलाल हुँ अथवा नेपाली जनताको नेता हुँ? नेपाली जनताको अभिभावक हो, नेपाली जनताको संरक्षक हो। यदि नेपाली जनताको अभिभावक, नेपाली जनताको संरक्षक, नेपाली जनताको नेता हो भने नेपाली जनताको सुरक्षा गर्ने जिम्मेवारी चाहे केपी ओली होस्, चाहे सञ्चार मन्त्री रेखा शर्मा होस्, यी सबैको सुरक्षा गर्ने जिम्मेवारी कसको हो? देशको अभिभावकको हो कि होइन? यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर रूपमा आत्मसमीक्षा गर्न जरुरी छ। विदेशीहरूको संरक्षण गर्दा गर्दै, विदेशीहरूको स्वार्थमा लम्पसार पर्दा पर्दै देश कता जाँदैछ, देश कता डुब्दैछ, देश कता भड्खालोमा जाँदैछ? सबैभन्दा गम्भीर बन्नुपर्ने व्यक्तित्व नै कार्यकारी अधिकार सहितको प्रधानमन्त्री। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।